सो हेलो स्टुडेन्ट्स, आज हामी एक्सरसाइज 4.2 गर्दैछौँ डिटर्मिनेन्टको युजिङ प्रोपर्टिज है। सो एक्सरसाइज 4.2 इज द ओन्ली एक्सरसाइज विच इज लेफ्ट इन डिटर्मिनेन्ट। सो एक्सरसाइज 4.2 मा युजिङ प्रोपर्टी हामीले प्रुभ गर्नुपर्छ है। सो देयर आर सिक्स प्रोपर्टिज। सो पेज नम्बर 118 देखि पछाडि हेर्नु, यु विल फाइन्ड छवटा प्रोपर्टी, अनि छवटा प्रोपर्टीलाई एकखेप थरो रिडिङ गरेर एकखेप हेर्नु ल। सो प्रोपर्टिजहरू म एक दुईवटा क्वेसन्सहरू सल्भ गरिदिँदै आई विल एक्सप्लेन। सो यो क्वेसनमा युजिङ प्रोपर्टी हामीले प्रुभ गर्नुपर्छ। डिटर्मिनेन्ट छ एक्स ए एक्स प्लस ए वाई बी वाई प्लस बी अनि जेड प्लस सी इक्वल्स टु 0। यो राइट ह्यान्ड साइड चाहिँ, यो लेफ्ट ह्यान्ड साइड चाहिँ हामीले राइट ह्यान्ड साइडसँग इक्वल देखाउनु भनेको छ। भन्नु मतलब चाहिँ यो डिटर्मिनेन्ट चाहिँ के प्रुभ गर्नुपर्छ, हामीले 0 प्रुभ गर्नुपर्छ है। सो डिटर्मिनेन्ट 0 कहिले हुन्छ भन्दाखेरि देयर आर टु प्रोपर्टिज, दुईटा प्रोपर्टी छ। डिटर्मिनेन्ट 0 हुने प्रोपर्टी दुईटा प्रोपर्टी छ। सो एउटा प्रोपर्टी चाहिँ म यही क्वेसन गर्दा गर्दै एक्सप्लेन गरिदिन्छु, अनि अर्को प्रोपर्टी चाहिँ म नेक्स्ट क्वेसनमा आई विल सल्भ ल। सो एउटा प्रोपर्टी चाहिँ के छ भन्दाखेरि आइदर कलम कि त रो, दुईटा कलम कि त दुईटा रो चाहिँ आइडेन्टिकल, भन्नु मतलब सेम छ भने डाइरेक्ट प्रोपर्टीबाट युज गरेर हामीले के भन्नु सक्छ, त्यो डिटर्मिनेन्ट 0 हो भन्नु सक्छ ल। कि त दुईटा रो कि त दुईटा कलम चाहिँ के गर्यो भने आइडेन्टिकल देखायो भने चाहिँ हामीले भन्नु सक्छौँ। जस्तै यहाँनिर रफली म भन्छु, दिस वान इज कलम 1 है, दिस वान इज कलम 2 अनि दिस वान इज कलम 3। यो रो 1 हो, यो रो 2 हो अनि यो रो 3 हो। सो गर्दाखेरि सल्युसन यसको प्रुफमा यसको आई विल टेक यो लेफ्ट ह्यान्ड साइडलाई लिन्छु म। लेफ्ट ह्यान्ड साइड डिटर्मिनेन्टमा छ एक्स वाई जेड ए बी सी, एक्स प्लस ए वाई प्लस बी जेड प्लस सी। अब यसलाई सल्भ गर्दै गर्दै 0 निकाल्नुपर्छ हामीले है। नौ यसमा के गर्छु भने यहाँ दिइराख्छु म कलममा, यो पेन्सिलले लेखेको चाहिँ नो निड टु कपी ल, इट इज जस्ट फर यर अन्डरस्ट्यान्डिङको लागि मात्रै। नौ अब यहाँ हेर, कलम 1मा नि, कलम 1मा सपोज मैले कलम 3 जोडिदिएँ भने, कलम 1मा सपोज मैले कलम 2 जोडिदिएँ भने, जस्तै के हुन्छ कलम 1 एक्समा ए जोड्दाखेरि एक्स प्लस ए हुन्छ। कलम 3 सँग आइडेन्टिकल हुन्छ कि हुँदैन, हुन्छ नि है। म यहाँ गरिदिन्छु, कलम 1 टेन्स टु कलम 1 टेन्स टु कलम 1 प्लस कलम 2। कलम 1मा चाहिँ के जोड्यो अरे कलम 2। अब जोड्दा कस्तो हुन्छ, यहाँहरू एक्समा यो जोड्छु एक्स प्लस ए, कलम 1मा कलम 2, कलम 1मा कलम 2 जोड्दैछु, वाई प्लस बी जेड प्लस सी। अरू एज इट इज बस्छ। हामीले यस्तो खालको क्वेसन अलरेडी गरिसकेको छ है। एक्स प्लस ए वाई प्लस बी जेड प्लस सी। नभए त हेर, यो त कलम 1 भयो, यो कलम 3 भयो नि। कलम 1मा एक्स प्लस ए, कलम 3मा एक्स प्लस ए, वाई प्लस बी वाई प्लस जी, जेड प्लस सी। भन्नु मतलब कलम 1 र कलम 3 आइडेन्टिकल भयो नि त। सो आइडेन्टिकल भएपछि प्रोपर्टीले के भन्छ, जब कुनै पनि दुईटा कलम कि त रो आइडेन्टिकल भयो भने त्यो डिटर्मिनेन्ट 0 हुन्छ भन्छ। सो त्यो प्रोपर्टी हामी लगाउँछौँ। यहाँ लेख्छु, कलम 1 एन्ड कलम 3 आर आइडेन्टिकल देयरफोर 0। त्यसले गर्दा फेरि 0 हुन्छ। यो 0 के भयो, हाम्रो राइट ह्यान्ड साइड। सो प्रुभ भयो नि। लेफ्ट ह्यान्ड साइडलाई मैले के प्रुभ गरेँ, 0। अर यति गर्दा पनि हुन्छ हो। अझै अर्को तरिका पनि छ यसलाई गर्ने, अर कुनै पनि कपी गर्दा हुन्छ ल। अर अब यसमै नै मैले अघि कलम युज गरेँ होइन, अन्त आई क्यान युज अर। यो कलम 3मा छ नि एक्स प्लस ए वाई प्लस बी जेड प्लस सी भएको। सपोज यहाँबाट नि यो एबिसी हटेको भए सेम हुन्थ्यो नि, एक्स वाई वाई जेड भनेपछि कलम 1 र कलम 3 आइडेन्टिकल छ कि छैन। सो यसरी पनि हामी गर्न सक्छौँ। भन्नु मतलब चाहिँ कलम 3, अब यसको पनि म गरिदिन्छु ल। कलम 3 टेन्स टु कलम 3। कलम 3बाट चाहिँ के गर्नुपर्दो रहेछ, यहाँबाट ए हट्नु पर्दछ, बी हट्नुपर्छ, सी हट्नुपर्छ। यसरी गर्दाखेरि तिम्रो एक्स बनिन्छ, वाई बनिन्छ, जेड बनिन्छ नि। सो कलम 3 माइनस कलम 3बाट चाहिँ के गर्नुपर्छ, कलम 2। यसो गर्दाखेरि यिनीहरू त एज इट इज बस्छ, एक्स वाई जेड ए बी सी। कलम 3 मात्रै चेन्ज हुन्छ।
कलम 3 मा x प्लस a छ नि x प्लस कलम 3 बाट चाहिँ कलम 2 घट्दैछ x प्लस a बाट चाहिँ a घट्दैछ भन्नुबाट x कति बस्छ है सिमिलरली यहाँ रे y प्लस b बाट b घट्दैछ भनेपछि y बस्छ z प्लस c बाट c घट्दैछ भने के बस्छ z बस्छ यहाँ के आयो मेरो y र z अब यहाँ हेर्दा फेरि यो कलम 1 र कलम 3 के भयो आइडेन्टिकल भयो नि सो कलम 1 and column 3 are identical, therefore 0. This is why right hand side. Either you can do this or this. कुन चाहिँ इजी लाग्छ so you do that ल सो यो अर्को क्वेशन छ क्वेशन नम्बर 2 मा चाहिँ के भनेछ यो डिटर्मिनेन्टलाई हामीले 0 प्रुभ गर्नुपर्छ है सो यो भन्दा अघिको क्वेशनमा चाहिँ अगाडिको क्वेशनमा के थियो डिटर्मिनेन्ट 0 कहिले हुन्थ्यो भन्दा फेरि जब दुईटा कलम कि त दुईटा रो आइडेन्टिकल छ भने 0 हुन्थ्यो है त्यो एउटा प्रोपर्टी भयो अब अझै अर्को प्रोपर्टी छ 0 हुने त्यसले के भन्छ भन्दा फेरि कुनै पनि एउटा रो कि त एउटा कलमको एलिमेन्ट 0 भयो भने त्यो डल्लै डिटर्मिनेन्ट 0 हुन्छ ल सो यो क्वेशनमा हामी म गराउँछु सो अहिलेको जस्तै लेफ्ट ह्यान्ड साइड लिन्छु लेफ्ट ह्यान्ड साइडमा यो डिटर्मिनेन्ट भयो न अब के गर्छु भने नि सो यहाँ माथिपट्टि एउटा रफली आई विल युज यो कलम 1 हो यो कलम 2 कलम 3 यो चाहिँ रफ है नो निड टु सो यो चाहिँ जस्ट फर यर अन्डरस्ट्यान्डिङ मात्रै हो अब के गर्छु भने यहाँ कलम 1 जुन छ नि यो कलम 1 टेन्स टु यो कलम 1 बाट कलम 1 लाई सबै एड गरिदिन्छु ल किन गरेको बादमा भन्छु कलम 1 प्लस कलम 2 प्लस कलम 3 अब यहाँ रफमा देखाइदिन्छु म कलम 1 मा a minus b छ है a minus b प्लस कलम 2 भनेछ नि कलम 2 मा b minus c छ b minus c प्लस कलम 3 मा के छ c minus a गर्दा फेरि a मा माइनस छ यो काटिन्छ हैन b मा माइनस b मा प्लस यो काटिन्छ c मा माइनस c मा प्लस यो काटिन्छ भनेपछि फर्स्ट को कलम कति भयो 1 0 भयो नि यो 0 भयो नि हैन कलम 1 अब यसमा हेरौं यसमा पनि हेरौं कलम 1 मा b minus c प्लस कलम 2 मा c minus a प्लस कलम 3 मा a minus b a को साइन माइनस b को साइन प्लस यहाँ b को साइन माइनस यो काटिन्छ c माइनस c प्लस यो काट्यो a मा पनि माइनस a मा प्लस यो काट्यो सो यसको पनि 0 सिमिलरली अर्को कलममा हेरौं c minus a प्लस कलम 2 भनेको यो a minus b प्लस कलम 3 भनेको b minus c यसो नै हेर c काटिन्छ a काटिन्छ b काटिन्छ 0 आयो रिमेनिङ एज इट इज बस्छ b minus c minus a minus b c minus a minus b र b minus c सो मैले अघि भने नि प्रोपर्टी एउटा रोको एलिमेन्ट कि त कलमको एलिमेन्टहरु 0 भयो भने डिटर्मिनेन्ट 0 हुन्छ मैले भनेको थिएँ सो त्यसले गर्दा फेरि यो कुचेको कलम 1 है यहाँ लेख्छु ल एलिमेन्ट अफ कलम 1 को एलिमेन्टहरु एलिमेन्ट्स अफ element of C1 column 1 is 0 therefore डल्लै डिटर्मिनेन्ट के भयो 0 सो त्यो भयो राइट ह्यान्ड साइड ह्यान्ड्स प्रुभड है सो यो मात्रै नभएर हामीले अझ थुप्रो तरिकाहरू छ ल जस्तै यो कलम 1 लाई मात्रै माइनस कलम 1 लाई मात्रै हामीले नगरेर हामीले रोमा पनि गर्न सक्छ सो यु क्यान जस्ट ट्राई घरमा मतलब घरमा मजाले योलाई हेर्नु त्यहाँदेखि ट्राई गर्नु हाउ टु डु इट सो स्टुडेन्ट लेट अस डु क्वेशन नम्बर 4 ल क्वेशन नम्बर 4 मा भनेको छ यो डिटर्मिनेन्ट 1bc यो डिटर्मिनेन्टलाई चाहिँ हामीले के प्रुभ गर्नुपर्छ 0 है सो 0 हुनु लागि चाहिँ दुईटा प्रोपर्टी पढिसकेको छ हामीले एउटा प्रोपर्टी के थियो कुनै पनि दुईटा रो कि त दुईटा कलमलाई आइडेन्टिकल बनायो भने डल्लै डिटर्मिनेन्ट 0 हुन्छ अनि सेकेन्डको प्रोपर्टी अघि क्वेशन गर्दा के गरे हामीले कुनै पनि एलिमेन्टको कलम मतलब जुन कलममा जुन एलिमेन्टहरु छ कि त रोमा जुन एलिमेन्टहरु छ त्यो 0 आयो भने डल्लै डिटर्मिनेन्ट 0 हुन्छ वी हेभ हामीले अलरेडी सल्भ गरिसकेको छ है सो त्यो दुईटामा एउटा प्रोपर्टी युज गरौँ यसमा पनि हेरौँ सो एज युजुअल मैले लेफ्ट ह्यान्ड साइड यो लिएको छु है अब यहाँ ब्र्याकेट छ नि यो ब्र्याकेटलाई खोलौँ ल लेट अस ब्रेक द ब्र्याकेट ओपन द ब्र्याकेट 1 1 1 BC CA अनि यसको बादमा AB
So A into B, AB plus A into C, AC. B into C, BC plus B into A, BA. Get AB, whatever. C into A, CA plus C into B, CB. So these are the things, okay? So this was bio. So अलिकति एउटा रफली म कोडिदिन्छु column 1 column 2 column 3 कोडिदिन्छु नो नीड टु राइट दिस वान इन योर कपी ल जस्ट दिस इज फर एउटा बुझाउनलाई मात्रै हो नाउ मैले यसमा म के गर्छु भने नि column 3 मा नि column 3 मा column 2 जोड्छु किन जोडेको एक्सप्लेन गर्नेछु बादमा ल जस्ट वेट column 3 मा column 3 plus column 2 यो column 3 मा चाहिँ column 2 जोडिदिन्छु 1 1 1 यो एज इट इज बस्छ column 2 पनि एज इट इज बस्छ CA AB so column 3 मा के हुन्छ AB plus AC plus यो जोडिन्छु नि column 3 plus column 2 भनेको छ त्यसले गर्दा BC जोड्यो plus BC यसको बादमा यो BC plus BA plus CA है यसको बादमा CA plus CB plus AB यति भयो है again 1 1 1 BC CA AB now यताबाट हेरौँ AB plus AC plus BC है now मुनिपट्टि हेरौँ BC लेखिदिन्छु यसलाई plus BA लाई BA नलेखेर यो BA छ नि यो BA लाई BA नलेखेर AB लेख्न सक्छु नि एउटै त हो BA र AB इज सेम सो त्यसले गर्दा BA लाई म व्हाट आई विल राइट यसको जस्ट यसलाई इन्टरचेन्ज मात्रै गरिदिन्छु AB लेखिदिन्छु ल प्लस सिमिलरली CA को पनि CA नलेखेर AC लेखिदिन्छु यो माथिसँग मिलाउन लागि चाहिँ CA लाई व्हाट आई विल राइट AC के लेख्न सक्छु नि त 2 into 3 र 3 into 2 एउटै हो 2 into 3 ल 3 into 2 एउटै त हो लेख्न सक्छु नि त है सो यसलाई म AC लेखिदियो यसरी ल यसको बादमा सिमिलरली फेरि अर्को यसमा पनि हेरौँ यसको पनि CA लाई CA नलेखेर AC लेख्छु सेम माथिको जस्तै बनाउन लागि AC प्लस दिस वान इज CB हैन सो CB को पनि म BC लेख्छु यो B अगाडि लेख्छु त्यसपछि C लेख्छु BC प्लस AB सो यति भयो है न यसको आफ्टर यसको बादमा राम्रो हेर यो column 3 मा राम्रो हेर AB plus AC plus BC हेर AB यहाँ यसमा पनि AB छ यसमा पनि AB छ हेर है प्लस AC यसमा पनि AC छ यसमा पनि AC छ प्लस BC यसमा पनि BC छ प्लस यसमा पनि BC छ भन्नु मतलब यो तीनटै टर्म एउटै छ है यो यहाँको तीनटै टर्म भन्नु मतलब यस्तो एउटा एक्जाम्पल दिइराख्छु कि 2 plus 3 plus 4 हो र 3 plus 2 plus 4 र 4 plus 2 plus 3 यस्तो खालको भइरहेको छ ल मतलब भन्नु मतलब दुईटै तीनटै एउटै त हो तर जस्ट इन्डस यताउता मात्रै भएको छ नि सो यसमा म के गर्छु भने यो टर्म र यो टर्म सेम छ हाम्रोमा राम्रो हेर सेम छ सो column 3 बाट यो डल्लै टर्मलाई मैले कमन निकाल्न सक्छु नि त अब बुझ्यौ किन चाहिँ मैले column 3 लाई column 3 plus column 2 गरेको गर्दा फेरि चाहिँ यो मुनिको column 3 चाहिँ डल्लै सेम हुन्छ नि सो सेम भयो भने यसलाई म कमन निकाल्न सक्छु नि सो त्यसले गर्दा फेरि मैले column 3 र column 2 जोडेको सो द्याट्स द ओन्ली रिजन ल सो यहाँनिर टेकिङ कमन फ्रम column 3 बाट कमन निकाल्यो भने के हुन्छ बाहिर AB plus AC कमन लिँदैछु AB plus AC plus BC कमन निकाल्छु यहाँबाट के रह्यो मेरोमा 1 1 1 BC CA AB यहाँबाट कमन निस्किँदा फेरि के रहन्छ त यो डल्लै कमन निस्क्यो भने 1 रहन्छ नि यहाँबाट कमन निस्क्यो नि 1 यहाँबाट कमन निस्क्यो 1 नौ अहिलेको प्रोपर्टिजहरु यो column 1 भयो यो column 3 हैन column 1 र column 3 के भइराछ यहाँनिर दिस वान इज column 1 and this one is column 3 के भइराछ यो दुईटा
आइडेन्टिकल भइरहेको छ नि त हैन, आइडेन्टिकल भइरहेको छ। सो यहाँनिर कलम 1 एन्ड कलम 3 आर आइडेन्टिकल। यो हामीले प्रोपर्टिज युज गरेको है, आइडेन्टिकल। त्यसले गर्दाखेरि यो जुन डिटर्मिनेन्ट छ, यो जुन डिटर्मिनेन्ट छ, यो डिटर्मिनेन्ट 0 भयो ल, तर बाहिरको त 0 भएको छैन है। यहाँ एबी प्लस एसी प्लस बीसी त रहेको छ नि, इन्टु हो नि, इन्टु यो डल्लै डिटर्मिनेन्ट कति छ, 0 छ। सो यो टर्म, यो डल्लै जुन मैले कमन निकालेको छु, त्यो कमन निकालेको टर्म इन्टु 0 भने कति हुन्छ, 0 हुन्छ नि। सो राइट ह्यान्ड साइड प्रुफ भयो कि भएन, भयो नि होइन। सो दिस मच के गरेँ मैले, कलम 1 र कलम 3 आइडेन्टिकल भएकोले गर्दाखेरि प्रोपर्टिज युज गर्दाखेरि 0 भयो डिटर्मिनेन्ट, तर बाहिरको टर्म त छ नि, त्यो बाहिरको टर्म इन्टु डिटर्मिनेन्टको भ्यालु 0 निस्किँदाखेरि डल्लै एन्सर 0 हुन्छ। द्याट इज राइट ह्यान्ड साइड